First of all, I would like to welcome you all to the World Based Skill Development Session in World Camp 2015. We'll basically discuss about basics of World Based Skill Development and we'll discuss underscore as starter theme, and also we'll discuss about submitting our theme to WordPress.org repository. So let's start. So WordPress theme on a kyoda. First WordPress theme on a just PHP file, JS file, CSS file, usage I need different type of library or something. So we file also a collection of June say Hamilton double B content. एउटा विषय नहुने कुरा के हो थिममा भने लाइसेन्सिङ जहिले पनि जिपिएल कम्प्याटिबल हुनुपर्छ. जिपिएल भनेको सायद थाहा छ होला, जिपिएलले चाहिँ एउटा यस्तो अधिकार दिन्छ कि त्यसलाई चाहिँ हामीले कुनै कोड या लिइसकेपछि त्यसलाई हामीले मोडिफाई गर्ने, त्यसलाई आफूले चाहे अनुसार रिडिस्ट्रिब्युट गर्ने त्यो अधिकार प्रदान गर्छ जिपिएल लाइसेन्सले. अनि हाम्रो वर्डपेज थिम सधैँ जिपिएल कम्प्याटिबल हुनुपर्छ. वर्डपेज थिम किन बनाउने त? वर्डपेज थिम एउटा वर्डपेज मात्रै इन्स्टल गरिसकेपछि जे एउटा हामीलाई एउटा ब्याकबोन दियो त्यसलाई हामीले फ्रन्ट एन्डमा हामीले आफ्नो तरिकाले कन्टेन्टहरू देखाउने, इमेजहरू देखाउने, कसरी देखाउने भनेर हाम्रो जुन युनिक आइडियाहरू हुन्छ त्यो आइडियाहरू इम्प्लिमेन्ट गर्ने चाहिँ वर्डपेज थिम हो. र वर्डपेज थिमले के सजिलो बनाउँछ भने जो चाहिँ वर्डपेज साइट रेडी भइसकेपछि युजरहरू हुन्छ या एडमिन या कन्ट्रिब्युटर हुन्छ उनीहरूलाई चाहिँ पिएचपीको केहीको नलेज चाहिँदैन. जस्ट उनीहरूले वर्डपेज थिम अप्सन्समा कस्टमाइजरबाट हामीले थिम अप्सन दिन्छौँ जेनरली, यसबाट चाहिँ उनीहरूले आफैले कस्टमाइज गरेर आफूले चाहेको अनुसारले चाहिँ अगाडि पनि देखाउन सक्छ. अरू कुरा भनेको वर्डपेज भनेको ओपन सोर्स हो, हामी सबैलाई थाहा छ है. ओपन सोर्स पनि वी से फ्री एज इन स्पिच, अर्को हुन्छ फ्री एज इन बियर, सुनेको होला है, फ्री एज इन बियर र फ्री एज इन स्पिच भन्छ. फ्री एज इन बियर भनेको चाहिँ हामीलाई सर्टेन एउटा चिज दिन्छ त्यसलाई हामीले युज गर्न पाउँछौँ त्यो अधिकार हुन्छ. जस्तो हामीलाई कसैले एउटा बियर किनेर दियो हामीले त्यो बियर खान पनि पाउँछ नखान पनि पाउँछ जसरी युज गर्न पनि पाउँछ. तर हामीलाई बियरको फर्मुला के हो कसरी बन्यो भन्ने चाहिँ हामीलाई त्यो त्यो नलेज दिने त्यो लाइसेन्सले. तर फ्री एज एन स्पिचले के गर्छ भने त्यो कसरी बन्यो त्यो सुरुदेखि नै अन्त्यसम्म नै त्यो कसरी बन्यो त्यसमा के छ भित्रको कन्टेन्ट के छ भन्ने कुरा चाहिँ हामीले हेर्न पाउँछौँ. एन्ड इट इज ओपन सोर्स एन्ड वर्डपेज इज फ्लेक्सिबल, वी अल नो इट्स भेरी युजर फ्रेन्डली एन्ड इजी टु युज एन्ड इजी टु लर्न. एन्ड अनदर इम्पोर्टेन्ट पोइन्ट इज कन्ट्रिब्युसन टु कम्युनिटी. वर्डपेजको संसारभरि नै हाम्रो राम्रो नेटवर्क छ, हामीले वर्डपेजको धेरै प्लगइनहरू युज गरे होला, थिमहरू युज गरे होला, तर हाम्रो पनि त केही कर्तव्य त छ नि त कम्युनिटीलाई, अरूको मात्रै युज गरेर होइन हामीले पनि त कम्युनिटीलाई केही फिर्ता दिउँ भनेर चाहिँ हामीले एउटा गिभिङ ब्याक टु कम्युनिटी कसरी कन्ट्रिब्युसन दिन सकिन्छ भने हामीले थिम बनाएर हामीले डट अर्गमा हालिदिने, हाम्रो थिम अरूले युज गरोस् त्यसको लागि चाहिँ हामीले वर्डपेज थिम बनाउन सक्छौँ. सेटअप इन्भाइरोमेन्ट अनलाइन पनि बनाउनु सक्नुहुन्छ, लोकल इन्भाइरोमेन्ट पनि बनाउन सक्नुहुन्छ. तर बेसिक नलेज हामीले अहिले पनि रिक्वायरमेन्टमा पनि कुरा गऱ्यौँ, बेसिक पिएचपीको, एसटिएमएलको, सिएसएसको, जावास्क्रिप्टको बेसिक नलेज चाहिँ चाहियो. वर्डपेज नै पिएचपी बेस्ड हो होइन. एउटा रिकमेन्डेड अर्को भनेको स्ट्याक ओभरफ्लो सुन्नुभएको छ है. स्ट्याक ओभरफ्लोको एउटा वर्डपेज डट स्ट्याक एक्सटेन्स भन्ने छ. स्ट्याक ओभरफ्लो भनेको एउटा नेटवर्क हो, यसको वर्डपेजको लागि मात्रै स्पेसिफिक एउटा
सबडोमेन छ होइन, त्यसमा गएर तपाईँहरूले आफूलाई वर्डप्रेसमा थिम बनाउँदा या प्लगइन बनाउँदा केही अप्ठ्यारो पऱ्यो भने त्यो बेलामा तपाईँले सोच्न सक्नुहोस् आफूलाई के प्रब्लम भयो डिटेलमा लेखेर गर्नुभयो भने त्यहाँ भएको एक्सपिरियन्स डेभलपरहरूले तपाईँहरूलाई हेल्प गर्नुहुन्छ। यो यसरी यसलाई यसरी प्रायः जस्तो धेरै क्वेसनहरू पहिल्यै सल्भ भइसकेको हुन्छ होइन, तर एकदम स्पेसिफिक कुनै मा अड्किनु भयो भने तपाईँहरूले उहाँले हेल्प गर्नुहुन्छ। वर्डप्रेस सिक्नलाई प्यासन चाहियो, अब एक दुई दिन सिकेर अब यो गाह्रो भयो होस् सक्दिनँ भनेर छोड्नु भयो भने त्यो त्यतिकै सकिन्छ, त्यो वर्डप्रेस भनि नै सकिन्छ। त्योबाट सिक्छु भनेर लागि गर्नु पऱ्यो, सिक्सनहरू हुन्छ इच एन्ड एभ्री प्यारामिटर, फङ्सनमा के प्यारामिटर जान्छ, क्लासमा के मेथड छ, सबैको डकुमेन्टेसनहरू कोडेक्समा हुन्छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। अर्को भनेको वर्ल्ड लेभल बाई ब्याङ्क अघि भने सजिलो छ भनेर भने, तर सधैँ सजिलो हुँदैन होइन, काम गर्दै गएर अप्ठ्यारो आउँछ, त्यही भएर कहिलेका चाहिँ साह्रै रिस उठ्छ, त्यही भएर कहिलेका चाहिँ भित्तामा टाउको टाउको जस्तो लाग्छ, त्यही भएर यो पनि भइराखेर राम्रो राइट। सो अब सुरु गर्नु है त वर्डप्रेस थिम बनाउनलाई के गर्नु पऱ्यो भने हामीले लोकल इन्भाइरोमेन्टहरू सेटअप गऱ्यौँ, इन्स्टल गर्नुहोस्, वर्डप्रेस इन्स्टल गर्नुहोस्। त्यसपछि सुरुमा हामीले गर्ने डब्लुपी कन्फ्लिक भन्ने फाइल हुन्छ, त्यहाँ गएर डिबग मोड डब्लुपी कन् डब्लुपी डिबग चाहिँ ट्रु गरिदिनुहोस्, डिफल्टमा त्यो फल्स हुन्छ, फल्स गरेर चाहिँ हामीले जस साइट लाइभ गर्ने बेलामा चाहिँ फल्स गरेर राख्नुपर्छ, तर हामीले लोकलमा डेभलप गर्दा चाहिँ जहिले पनि डब्लुपी डिबग ट्रु गरेर राख्नु पऱ्यो। अर्को टिम युनिट टेस्ट डाटा भन्ने छ, त्यो एउटा एक्सटर्नल फाइल हो वर्डप्रेसले प्रोभाइड गर्छ, त्यसमा चाहिँ कति थिम रिभ्यू गर्दाखेरि पनि तपाईँले इन्स्टल गर्नुभयो होला सायद, त्यो त्यसमा चाहिँ डिफ्रेन्ट टाइप अफ पोस्ट पेज मेनु सबिनुहरूको सबैको एउटा स्याम्पल डाटा हुन्छ, त्यो भयो भने हामीलाई थिम डेभलप गरिसकेपछि चेक गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। थिम चेक पोइन्ट डेभलपर अहिले पनि इन्स्टल गरिसक्नु भयो तपाईँले, यसले थिम चेकले चाहिँ के गर्ने के नगर्ने रिकमेन्डेसनहरू दिन्छ होइन, यो फलो गर्दा धेरै राम्रो। अघि नै भनिसकेँ मैले थिम जहिले पनि डब्लुपी ड्यास गर्थेँ ड्यास स्ल्यास थिम्स भन्ने फोल्डरमा बस्छ। हामीले थिम तिन तरिकाले बनाउन सक्छौँ, एउटा भनेको स्क्रचदेखि नै सुरु गर्ने, ब्ल्याङ्क इन्डेक्स्ड पेजबाटै सुरु गर्ने, त्यो अलिक टेडियस हुन्छ होइन, गाह्रो हुन्छ सुरुदेखि नै, अब भर्खर सिक्दैछु केही पनि थाहा छैन कहाँबाट सुरु गर्ने अलिक गाह्रो हुन्छ, त्यही भएर अरू दुईवटा अप्सन छ अलिक सजिलोको लागि। वर्डप्रेसले आफैले निकालेको एकदम कोडिङ स्ट्यान्डर्ड पनि मेन्टेन गरेर गरेको हुन्छ होइन, त्यसलाई फलो गर्दा एकदम राम्रो हुन्छ, त्यो युज गरेर पनि गर्न सकिन्छ। अर्को भनेको स्टार्टअप थिम, स्टार्टअप थिम भनेको हामीलाई सर्टेन एउटा सुरुमा नै हामीलाई थिमको एउटा ब्याकबोन एभाइलेबल गरिदिन्छ स्टार्टअप थिमले, जस्तो अन्डरस्कोर यस भन्ने छ, यो भनेको अटोमेटिकली लिड गर्छ होइन, त्यसले लिड गरेर कन्ट्रिब्युटरहरू मोर देन 100 त्यसले गर्दाखेरि जस्ट उसले के क्लेम गर्छ भने तपाईँले यदि अन्डरस्कोर एसपिस गर्नु भने तपाईँले 1000 घन्टाको डेभलपरको बेनिफिट तपाईँले सुरुमै पाउनु, त्यो स्वयं कन्ट्रिब्युटरले त्यत्रो आवर खर्च गरेर एउटा राम्रो स्टार्टअप थिम दिएको छ, त्यो युज गर्यो भने हाम्रो थिम डेभलपमेन्ट एकदम इजी हुन्छ। अब थिमभित्र के फाइदा हाल्नु त, फर्स्ट डिस्कस गरौँ स्ट्यान्डर्ड सिएसएस, स्ट्यान्डर्ड सिएसएस भन्ने बित्तिकै सिएसएस भन्ने बित्तिकै हामी वेबको ब्याकग्राउन्डको छौँ भने जहिले पनि स्टाइलिङ रिलेटेड हुन्छ भन्ने हुन्छ है, तर वर्डप्रेसमा अलिकति यसको अझ एडिसनल छ, यसमा के हुन्छ भने वर्डप्रेस थिम त्यो फोल्डर चाहिँ थिम हो भनेर चिनाउनलाई चाहिँ स्ट्यान्डर्ड सिएसएसमा हामी सर्टेन प्यारामिटरहरू राख्नुपर्छ, थिम नेम भन्ने हुन्छ, थिम युआरआई अथर युआरआई त्यो राखि, अहिले हामी डिटेलमा डिस्कस पनि गर्छौँ, हामी साथीले डेमो पनि देखाउनुहुन्छ, त्यो इन्फर्मेसनहरू राख्नु पऱ्यो, स्टाइलिङ पनि राख्नु सकिहाल्नुहुन्छ। अर्को भनेको इन्डेक्स डट पिएचपी र पिएचपी फाइल हो, त्यो त्यसमा चाहिँ तपाईँले बेसिक डाटाबेसबाट कन्टेन्ट तानेर कन्टेन्टमा के देखाउने भन्ने कुरो त्यो देखाउनुहुन्छ। अर्को भनेको फङ्सन्स डट पिएचपी, फङ्सन्स डट पिएचपीमा तपाईँले कुनै अब वर्डप्रेसको फिचरहरू युज गर्नु पऱ्यो नि त, वर्डप्रेसमा छ तर हामी थिममा युज गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ तपाईँले त्यहाँ रेजिस्टर गर्ने सर्टेन अब एप थिम सपोर्टहरू हुन्छ, मेनुहरू युज गर्नु पऱ्यो, साइडबारहरू युज गर्नु पऱ्यो, त्यसको लागि तपाईँले त्यसमा कोडहरू राख्नुहुन्छ। अरू भनेको हेडर फुटर, त्यसको अहिले सबै डिटेल हाम्रो अर्को साथीहरूले गर्नुहुन्छ।
यो एकचोटि हेरौँ है त। यसमा कुनै एउटा वेबसाइटमा हामीले जस कसरी साइट कन्टेन्ट कसरी बस्छ भनेर एउटा माइन्ड मेकअप गर्नको लागि एकदमै सजिलो छ। सुरुमा हेडर डट पिएचपी, यो हेडर डट पिएचपी जहिले पनि जुनै पनि वेबसाइटको टप पार्टमा चाहिँ रिपिट हुन्छ भनेर हामीले हेडर डट पिएचपी राख्छौँ। त्यसपछि मेनु, मेनु हुन्छ यसमा, यतापट्टि साइडबार, यो फुटर र अर्को लुप, लुपमा चाहिँ यसमा सिङ्गल पोस्ट देखाउने कि सिङ्गल पेज देखाउने, आठ टाइप ब्लगको लिस्ट देखाउने हो कि सर्च रिजल्ट देखाउने हो कि, यो सबै हामीले चाहिँ यो पार्टमा राख्छौँ है। हामीले यो एउटा माइन्ड मेकअप गऱ्यो भने हाम्रो थिम डेभलप गर्नु धेरै सजिलो हुन्छ। टेम्प्लेट हायरार्की, टेम्प्लेट हायरार्की भनेको कस्तो भने हामीले पेज देखाउनलाई सर्टेन हामीले टाइटल देखाउँछौँ, कन्टेन्ट देखाउँछौँ, त्यसमा त्यो पेज देखाउनलाई हामीले कुन फाइलमा राख्छौँ भने पेज डट पिएचपी भन्ने फाइलमा राख्छौँ। जस्तो हामीलाई एउटा सिङ्गल आर्टिकल हामीले पोस्ट एड गर्छौँ ब्याकिङमा, त्यसको लागि हामीले सिङ्गल डट पिएचपीमा एड गर्छौँ। र अहिले कोभिड थ्रीमा सुरु भएको छ एउटा सिमुलर डट पिएचपी, यदि तपाईँले दुइटै राख्नु भएन भने पनि, तपाईँले यदि सिमुलर डट पिएचपी राख्नु भएको छ भने यो पेज डट पिएचपी र यो दुइटै नराखे पनि हुन्छ, यही फाइलले नै काम गर्छ। यदि तपाईँको कुनै पनि यो फाइलहरू चाहिँ उसले इन्क्लुड गर्न मिलेन, कन्डिसन मिलेन भने उसले के गर्छ, इन्डेक्स डट पिएचपी गर्छ। इन्डेक्स भनेको जहिले पनि लोएस्ट फल ब्याक हुन्छ होइन, अनि त्यहाँ धेरै धेरै हुन्छ, अरू पनि हुन्छ टेम्प्लेट फाइल्सहरू, आर्काइभ डट पिएचपी, क्याटेगोरी डट पिएचपी। अर्को सिक्नुपर्ने कुरा के हो भने टेम्प्लेट ट्याग्स, जस्तो हामीले फङ्सनहरू थाहा छ होला है, प्रोग्रामिङ गर्न गरेको सबैलाई त पक्कै थाहा हुन्छ। एउटा वर्डप्रेसले के हामीलाई चाहिँ एउटा हेल्पर फङ्सन्स भन्दा हुन्छ, हामीलाई चाहिँ जस्तो टाइटल देखाउनु पऱ्यो, कन्टेन्ट देखाउनु पऱ्यो भने हामीले कसरी गर्ने भने चाहिँ सर्टेन हामीलाई टाइटलको लागि टाइटल दिन्छ, हामीलाई कन्टेन्ट देखाउनु पऱ्यो भने त कन्टेन्ट फङ्सन एभाइलेबल छ, त्योहरू युज गर्न सकिन्छ। अरू भनेको हामीले नर्मली पिएचपीमा हामीले रिक्वायर्ड डट पिएचपी, इन्क्लुड डट पिएचपी गर्छ नि, जस्तो हामीले हेडर फाइल युज गर्नलाई इन्क्लुड हेडर डट पिएचपी गर्नु पर्दैन, गेट हेडर गरिदियो भने वर्डप्रेसले आफै इन्क्लुड गर्दैन। जस्तै गेट साइडबार हुन्छ, गेट फुटर हुन्छ, यो फङ्सनहरू युज गर्नु रिकमेन्डेड मानिन्छ। हामीले जहिले पनि वर्डप्रेसले यदि फङ्सन दिएको छ भने सबभन्दा सुरुमा त्यो युज गरौँ, यदि छैन भने मात्रै हामीले कस्टम फङ्सन गर्नु। अर्को कुरा लुप युज गर्छ, लुपमा तपाईँले देख्न सक्नुहुन्छ, अहिले मैले देखेँ गेट हेडर, गेट साइडबार, गेट फुटर छ होइन। यो लुप भनेको एउटा बेसिक, यो भनेको सिम्पलेस्ट लुप हो एउटा वर्डप्रेसको लागि। त्यसमा के हुन्छ भने इफ एट पोस्ट, यदि पोस्टहरू छ त्यो पेजमा पेस्टहरू देखाउनु छ भने के गर्ने, पोस्टहरू जतिवटा छ वाइल एट पोस्ट द पोस्ट भनेको पोस्टहरू जतिवटा छ त्यति देखाउने, तर के देखाउने कन्टेन्टहरू चाहिँ उसले लुपमा देखाउने, यदि छैन भने नो पोस्ट म्याच। यति एउटा गर्नुभयो भने तपाईँले एउटा आर्ट इन्डेक्समा चाहिँ तपाईँले पोस्टहरू डिस्प्ले गराउन सक्नुहुन्छ। तर अब यसमा आफूले चाहिनेको लागि तपाईँले स्टाइलिङ गर्नलाई डिफ्रेन्ट टिपहरू थप्नुहुन्छ, क्लासेस आइडीहरू थप्नुहुन्छ तपाईँले। त्यो भयो मैले स्टाइल चेन्जेस गरेर मैले एक्सप्लेन गरिसकेँ, डिफ्रेन्ट प्यारामिटर्स छ देयर, थिम नेम, अथर, भर्सन हुन्छ, मेन इम्पोर्टेन्ट चाहिँ थिम नेम हो होइन, थिम नेम र भर्सन यो इम्पोर्टेन्ट हो, यो सबै अप्सनल हुन्छ। नर्मली लाइसेन्स यो अडाइ राख्नुपर्छ र त्यो जिपिएल कम्प्याटिबल हुन्छ। फङ्सन्स डट पिएचपीमा हामीले डिफ्रेन्ट फङ्सन्सहरू एड गर्छौँ, जस्तो थिम सपोर्ट, नेम मेन्यूहरू रेजिस्टर गर्नलाई हामीले युज गर्छौँ। सो बाँकी प्रेजेन्टेसनको लागि म मेरो साथी सन्तोषलाई यहाँ आमन्त्रण गर्छु।